र हजुरहरूको लागि मैले आज घरेलुमा फर्म कसरी दर्ता गर्ने भनेर सामान्य प्रक्रियादेखि प्रमाणपत्र पाउनेसम्मको प्रक्रियाहरूको सहित राखेको छु र त्यसै गरी धेरैजनाले सोध्नुभएको थियो घरेलुमा दर्ता गर्नुको फाइदा के छ भनेर त्यसको भिडियो मैले डिस्क्रिप्सनमा नि राखिदिएको छु र मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र मेरो फेसबुक पेज आशिष लामिछानेलाई पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ र घरेलुमा दर्ता गर्नुको फाइदा के छ भन्दाखेरि जस्तो कृषि विकास ब्याङ्कदेखि लिएर अरू ब्याङ्कहरूलाई लोन हजुरहरूलाई चाहियो भने सबैभन्दा पहिला घरेलुमा दर्ता भएको प्रमाणपत्र बुझाउनु पर्ने हुन्छ र अनुदानका कुराहरूको लागि पनि चाहिन्छ र अब मैले सुरु गरेँ है त जस्तो हजुरहरू उद्योग दर्ता गरी पाऊँ भन्ने एउटा फर्म घरेलुमा पाउँछ त्यसमा दस रुपियाँको टिकट टाँस्नुपर्ने हुन्छ र यो फर्म सँगसँगै अब हजुरहरूलाई के के कागजहरू चाहिँ त्यहाँ पेस गर्नुपर्छ भनेर अब मैले विस्तृतमा भन्दैछु हजुरहरू पहिला सुरु घरेलुमा गएर यो फर्म ल्याए पनि हुन्छ नत्र डाइरेक्ट घरेलुमा फर्म दर्ता गर्न जाँदा यो कागजहरू लिएर जानु होला सुरुमा चाहिन्छ कुन फार्म हो कहाँ हजुरहरूले फार्म खोल्दै गर्नु भएको छ त्यहाँ लाल पूर्जाको फोटोकपी यदि लाल पूर्जा भएकै मान्छेको नाममा फर्म खोल्ने हो भने त्यसको लागि चाहिँ सहमति पत्र चाहिँदैन यदि बुवाको नाममा जग्गा छ छोराले फार्म खोल्दैछ भने बुवाले छोरालाई मेरो जग्गामा यसरी फार्म खोल्दैछ मैले सहमति दिएको छु भनेर चाहिँ त्यो सहमति पत्र पहिलो नम्बरमा चाहिन्छ चा। र लाल पूर्जा नभएको जग्गा जग्गामा चाहिँ घरेलुले यो फर्महरू दर्ता गर्दैन यो कुरा याद राख्नु होला र रा, जस्तै भाडामा लिनुभएको छ भने पनि भाडामा लिएको छ भने त्यहाँ भाडामा लिएको फर्ममा लिजमा लिएको फर्ममा चाहिँ कसरी गर्ने हजुरहरूलाई पहिला सुरु त जसको नाममा त्यो फर्म खोल्ने त्यसको नागरिकता चाहियो नेपाली नागरिक हुनु पर्यो यो नागरिकताको फोटोकपी एउटा डकुमेन्ट अनि लाल पूर्जाको फोटोकपी अर्को डकुमेन्ट र तेस्रो डकुमेन्ट भनेको सहमति पत्र जस्तै कसैको नाममा मम्मीको नाममा जग्गा छ छोराले चाहिँ फर्म खोल्दैछ भने मम्मीले पनि त्यो छोरालाई सहमति चाहियो त्यही भएर त्यस्तो छ भने सहमति पत्र तिनवटा डकुमेन्ट र त्यसै गरी अर्को छ हजुरहरूको लागि जस्तो भाडामा खोल्दै हुनुहुन्छ भने एग्रिमेन्ट गरेको एग्रिमेन्ट गरेको दुई पक्षबाट एग्रिमेन्ट गरेको चाहिँ त्यो फोटोकपी पनि हजुरहरूले पेस गर्नुपर्ने हुन्छ र त्यसै गरी एग्रिमेन्टमा ध्यान राख्नुहोस् जहिले पनि दुई पक्ष राखेर रा एग्रिमेन्ट गर्दाखेरि नेपाली वकिल राखेर रा गर्नुहोला र नेपाली कागजमा राख्नुहोला र नेपाली कागजमा एग्रिमेन्ट गर्नुहोला त्यो जेनुन हुन्छ र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि चार किल्ला प्रमाणित गरिपाउँ भनेर हजुरहरूले वार्डमा निवेदन हाल्नुभयो भने हजुरहरूको पूर्वमा कसको जग्गा छ पश्चिममा कसको जग्गा छ उत्तरमा कसको जग्गा छ दक्षिणमा कसको जग्गा छ भनेर त्यो सबै डिटेलहरू सहितको एउटा प्रमाणपत्र अनि वाडा कार्यालयले दिने गर्छ त्यो एउटा डकुमेन्ट यति डकुमेन्ट लिएर हजुरहरू बल्ल घरेलुमा जानु होला र घरेलुमा जाँदाखेरि अगाडिपट्टिको जुन फर्म देखाएको छु त्यो फर्ममा दस रुपियाँको टिकट टाँसेर अनि एउटा फाइल बनाएर जस्तै यो वार्डले दिएको यो चार किल्ला सिफारिस सम्बन्धमा भनेर यो एउटा वार्डले चाहिँ डकुमेन्ट दिन्छ चा। त्यति डकुमेन्ट लिएर मात्र घरेलुमा जानु होला घरेलुमा फाइल बुझाइसकेपछि अब हजुरको त्यहाँ टाइम लाग्छ हेर्नु उत्तिखेरै हुँदैन धेरै भिड हुन्छ आजकल र त्यसै गरी यो घरेलुले फेरि त्यहाँ काम कुरो सबै तपाईँको डकुमेन्ट मिलिसकेपछि वार्डलाई एउटा चिठी पठाउँछ त्यहाँ मुचुल्का गरेर पठाऊ भनेर अनि वार्डको लागि चाहिँ यो निवेदन लर हजुरले वार्डमा दिनुपर्ने हुन्छ र अर्को कुरा के छ भने हजुरहरूले पशु फर्म मात्र खोल्नुभएको छ भने वार्डको पशु कार्यालयलाई हजुरको घरेलुले त्यहाँ त्यो फर्म छ कि किन हेर भनेर पठाउँछ यदि कृषि फर्म र पशु फर्म दुइटै खोल्नुभएको छ भने घरेलुले कृषि सेवा कार्यालयमा नि पठाउँछ र पशु सेवा कार्यालयमा नि यसरी चाहिँ सहमति गरेर पठाउ एउटा निवेदन हो त्यहाँ छ कि किनकि त्यो फार्म भनेर चाहिँ यसरी घरेलुले निवेदन पठाइसकेपछि त्यो निवेदन वार्डको लागि एउटा निवेदन पठाउँछ पशु कार्यालय पशु फार्म हो भने पशु सेवा कार्यालयको लागि कृषि फार्म हो भने कृषि सेवा कार्यालयको लागि अथवा दुइटै फार्म हो भने यो दुइटैलाई चाहिँ चिठी पठाउँछ त्यो चिठी लिएर आइसकेपछि वार्डमा जब दिनुहुन्छ वार्डमा दिइसकेपछि वार्डको मान्छेहरू आएर पूर्व पश्चिम उत्तर दक्षिणको मान्छेहरूलाई एकै ठाउँमा राखेर त्यो जग्गाको वरिपरिको मान्छेलाई सहमति जनाउँछ त्यो हजुरहरूले खोलेको फर्मले वातावरणलाई प्रदूषण गर्छ कि किन वरिपरिको मान्छेलाई गर्छ कि किन भनेर यसरी चाहिँ त्यहाँ वार्डको मान्छेहरू आएर सहमति दिन्छ र यसरी सिग्नेचर गरेको यो ओरिजिनल जो र अनि वार्डले चाहिँ यो एउटा मुचुल्का पारी पठाइएको भनेर त्यो सिग्नेचर गरेको र यो चिठी चाहिँ वार्डले दिन्छ यो दुईटा कुरा लिएर जानुपर्ने हुन्छ घरेलुमा र त्यसै गरी हजुरहरूको फर्म हेर्नको लागि चाहिँ से, पशु सेवाबाट मान्छेहरू से भिजिट गर्छ यति क्राइटेरिया हजुरहरूको फर्म ठिक छ भने अनि उनीहरूले चाहिँ यसरी सहमति पत्र भनेर दिने गर्छ र त्यसै गरी कृषि फर्म हो भने कृषिको मान्छेहरू पनि भिजिट गर्छ भिजिट गरेर यो पत्र दिन्छ यति चारवटा डकुमेन्ट लिएर बुझाइसकेपछि हजुरहरूले यो उद्योग दर्ता निवेदन भनेर पाउनुहुन्छ त्यहाँ फारम र रो हजुरहरूले यो फारम त्यहाँ त्यो कागजपत्रहरू मिलिसकेपछि घरेलुमा त्यो चारवटा डकुमेन्ट लिएर जाँदाखेरि र यसमा धेरै कुराहरू लेख्नुपर्ने हुन्छ पहिल्यै प्रिपेयर भएर जानुहोला हजुरको कुल पुँजी कति छ कति लगानीमा गर्नुपर्छ कति खर्च आयो त्यो संरचना बनाउँदाखेरि त्यो सबै डिटेलहरू त्यो सबै ठिक्क राख्नुहोला हजुरहरूले र पछि चाहिँ हजुरको कर तिर्ने बेलामा यति धेरै धेरै देखाउनु भयो भने कर तिर्ने बेलामा गाह्रो हुन्छ यो फो निवेदन भरेर अनि हजुरहरूले त्यो सबै पेस गरेपछि सय रुपियाँ लाग्छ फर्म दर्ता गर्न त्यहाँ सय रुपियाँ बुझाउनु पर्ने हुन्छ र यो रसिद लिएर गइसकेपछि हजुरहरूलाई दुईवटा फोटो मागिन्छ दुईवटा फोटो त्यो उसमा प्रमाणपत्रमा चप्काउनको का लागि र यसरी चाहिँ हजुरहरूले घरेलुमा सजिलैसँग फर्म दर्ता गर्न सक्नुहुन्छ तर प्रोसेस अलिकति लामो छ झन्झट नमान्नुहोला र यो दुईवटा कुरा दिन्छ र यो पेपरले हजुरहरूलाई भ्याटमा अथवा पानमा दर्ता गर्नको लागि एकदम सजिलो पुर्याउने गर्दछ त्यहीँबाट दिने गर्दछ र यसरी चाहिँ दर्ता गर्न सकिन्छ